सन्दीप लामिछानेको निवेदनबारे सर्वोच्च अदालतमा सुरु भयो सुनुवाई। मकवानपुरमा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। राष्ट्रपतिमा सहमति जुटाउन प्रचण्ड ओलीबीच फाइनल वार्ता बालुवाटारमा। डाक्टर तोसीमा कार्कीको प्रश्न, सडक विभाग र केयुकेएलले काम गर्न नसक्नु कसको स्वार्थ हो? नेकपा एमालेका एक नेता काठमाडौँकै जंगलमा झुन्डिएको अवस्थामा मृत भेटिए। घुस खानु आमाको रगत खानु सर हो भन्ने राजेन्द्र लिङ्गदेनमाथि लाग्यो 1 अर्ब घुस खाएको आरोप। बालुवाटारको बैठकपछि एकीकृत समाजवादीका नेताहरू उत्साहित, एमालेसँग नमिल्ने निष्कर्ष। राष्ट्रपति पुस 10मै टुङ्गो लागेको हो, केपी ओलीको दाबी। सरकारलाई प्रदीप पौडेलको प्रश्न, उपत्यकामा पानीको अभाव अन्त्य गर्न योजना के छ? बालुवाटार बैठकपछि गगन थापाले भने, 4 दल एकै ठाउँमा उभिन्छौ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्त्री मोदीको चेतावनी, आफ्नो ठाउँमा बस्नुस्। संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाएर बहस गर्नु दुखद भएको जनार्दन शर्माको टिप्पणी। विश्वविद्यालयमा पुरानो तरिका होइन, नवीनतम प्रविधि अवलम्बन गरौं, प्रधानमन्त्री प्रचण्ड। सिंहदरबारभित्र जनता सहजै छिर्न पाउने व्यवस्थाका लागि रुलिङको माग। ललितपुर महानगरले भन्यो, इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाऊ। सरकारले दिने आकस्मिक बिदाका दिन बैंक तथा वित्तीय संस्था खुल्ने। नमस्कार, आगो समाचारमा स्वागत छ। यस्तै महत्त्वपूर्ण समाचारको लागि आगो समाचारलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नबिर्सिनु होला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच निर्णायक वार्ता सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड ओली बीच भेटवार्ता भइरहेको हो। बिहीबार जनता समाजवादी पार्टी नेपाल, जसपा र एकीकृत समाजवादी संघको छलफलपछि प्रचण्डले शुक्रबार ओलीसँग वार्ता गर्ने बताएका थिए। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्न प्रचण्डले ओलीसँग पनि वार्ता गरेका हुन्। राष्ट्रपतिका लागि नेपाली कांग्रेस, एकीकृत समाजवादी, जसपा लगायतका दलहरू पनि छलफलमा छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेका थिए, तर उक्त प्रस्ताव प्रचण्डले सकारात्मक रूपमा लिएनन् भने नेपाली कांग्रेसले आफ्नो पार्टीले राष्ट्रपति पाउने दाबी गरिरहेको छ। मकवानपुरमा जंगली हात्तीको आक्रमणबाट गैराती एकजनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट बकैया गाउँपालिका 5 पाओसका 50 वर्षीय जनकलाल माझीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलराम श्रेष्ठका अनुसार गैराती 9 बजे घर नजिकै बाख्राखोरमा जाँदै गरेका माझीलाई हात्तीले आक्रमण गरेको हो। गम्भीर घाइते उनको हेटौडा अस्पतालमा उपचारका क्रममा राति नै निधन भएको श्रेष्ठले जानकारी दिएका छन्। विदेश जान लगाइएको रोक हटाउन माग गर्दै सन्दीप लामिछानेले हालेको निवेदनबारे सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासमा सुनवाई सुरु भएको हो। उच्च अदालतले 28 पुसमा धरौटीमा छाड्न आदेश दिँदा उपत्यका छाड्न नपाइने लगायतका शर्त राखेको थियो। त्यही कारण लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युए जान नपाउने भएपछि सन्दीप विदेश जान लगाएको रोक हटाउन माग गर्दै सर्वोच्च गएका थिए। सन्दीपलाई धरौटी छाड्ने आदेश विरुद्ध सरकारले पुनरावेदन दिएको थियो। यो मुद्दाको पेशी न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र हरिप्रसाद फुइयालको इजलासमा तोकिएको थियो, तर यो रिट भने शुक्रबार हेर्न नपाइने परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न नहुँदा समस्या भनी सरकारको ध्यानाकर्षण गरेकी छिन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सडक आयोजनाहरू निर्माणमा रहेको व्यथिति अन्त्य गर्न आग्रह गरेकी छिन्। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई सांसद कार्कीको प्रश्न छ, सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेड काम गर्न नसक्नु कसको स्वार्थ हो? यसैसँग जोडेर उनी भन्छन्, नेपाल सरकारको संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नखु भैँसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? टुडीखेल फर्सीडोल सडक 6 वर्षदेखि अल्पत्र रहेको सातो बाटो चापागाउँ कान्तिपथ मुआब्जाको कारण रोकिएको उल्लेख गर्दै उनले थपिन्, ठूला ठेकेदारको मिलीमतो र दबाव हो। राज्यका निकाय गैर जिम्मेवारी हुनु कमजोरी मात्र नभएर आम जनतामाथि अपराध भएको उल्लेख गर्दै उनले भनिन्, माननीय भौतिक पूर्वाधार मन्त्री मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सार्वजनिक निर्माणको यो ढिलासुस्ती र व्यथिति अविलम्ब समाधान गरियोस्।
नेकपा एमालेका काठमाडौँका नेता पुण्य प्रसाद चौलागाई जंगलमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। एमालेका काठमाडौँ जिल्ला सदस्य एवं 2074 सालमा गोकर्णेश्वर नगरपालिकाको मेयर पदका प्रत्याशी समेत रहेका चौलागाई साक्खु नजिकै जंगलमा झुन्डिएको अवस्थामा फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। घटनास्थलमा भर्खरै प्रहरी पुगेको र प्रारम्भिक अनुसन्धान भइरहेको रिजालले बताएका छन्। नेपालमा घुस बिना एउटा टेबलको फाइल अर्को टेबलमा पनि पुग्दैन, यो सबैलाई थाहा छ। तर यसपटक नयाँ ऊर्जा मन्त्रीले एकैपटक 1500 मेगावाट बिजुलीको पीपीए गरिदिए, अर्थात् 1500 मेगावाट बिजुली खरिद गर्ने सम्झौता। यो खरिद लाख करोडको होइन, अर्बौं अर्बको हो। एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुस मागिन्छ। 2 जहाज खरिद गर्दा 4 अर्ब भन्दा बढी हिनामिना भएको दावी गरियो। अर्बौं अर्बको बिजुली खरिदको सम्झौता गरिँदा पानी मात्रै पिएर गरियो होला, हुन सक्छ पानी मात्रै पिएको थियो, हुन सक्छ कुनै आर्थिक चलखेल पनि भयो। घुस खानु आमाको रगत खानु उस्तै हो भन्ने नारा प्रचारमा ल्याएका राजेन्द्र लिङदेनमाथि नै यस्तो गम्भीर आरोप लागेपछि उनले सफाईमा केही कुरा लेखेका छन्। घुस खानु आमाको रगत खानु सरह हो भन्ने नारा दिएर निर्वाचन जितेका राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनमाथि घुस लिएको आरोप लागेको हो। मन्त्री लिङदेनमाथि नेपाल विद्युत प्राधिकरण निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता पीपीए गर्दा 1 अरब घुस लिएको आरोप लागेको हो। लामो समयदेखि रोकिएको प्रभावी नदीमा आधारित जलविद्युत आयोजना आरओआर को खरिद बिक्री सम्झौता पीपीए 2069 माघ 24 गते खुल्ला गरिएको छ। 1500 मेगावाटबाट लगभग 1 अर्ब रुपैयाँ घुस वापस सङ्कलन हुने देखेपछि मन्त्री लिङदेन समेत राजी भई सम्झौता खुल्ला गरिएको आरोप उनीमाथि लागेको छ। मन्त्री लिङदेन प्राधिकरणका निर्देशक कुलमान घिसिङ र केही ऊर्जा व्यवसायीहरूको प्रभावमा परेको भन्दै केही अनलाइन सञ्चार माध्यमका समाचार नै सार्वजनिक भएको थियो। घुस लिएको भन्दै आलोचना भएपछि मन्त्री लिङदेनले आफूमाथि लागेको आरोपको बिहिबार सामाजिक सञ्जाल मार्फत खण्डन गरेका छन्। बिहिबार आफ्नो फेसबुकमा उनले लेखेका छन्, केही दिन अघि नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता गर्दा मैले 1 अरब लिएको भनी सुनियोजित ढङ्गबाट गरिएको दुष्प्रचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विद्युत खरिद सम्झौता मात्र नभएर आफ्नो जिम्मेवारीमा रहेको मन्त्रालयमा हुने कुनै पनि निर्णयमा आफूले 1 रुपैयाँ पनि हिनामिना नगरेको दावी गरे। साथै आफूमाथि लागेको आरोपमा कसैले सत्य प्रमाण ल्याएमा आफू झुन्डिन तयार रहेको समेत उल्लेख गरेका छन्। लिङदेनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेको वाक्य पुनः दोहोऱ्याएका छन्। आफूले उक्त भनाई भन्नका लागि मात्र नभएर व्यावहारिक रूपमै पालन गर्ने समेत उल्लेख गरेका छन्। नेकपा एकीकृतले राष्ट्रपतिमा दावी गरिरहेको छ। उसले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको रूपमा अघि सारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई राष्ट्रपतिको लागि प्रस्ताव राखेका थिए, तर नेपालले ओलीको प्रस्ताव प्रष्ट रूपमा नआएको भन्दै पार्टीभित्र छलफल गरेका थिए। उनी पार्टीको सचिवालय बैठकपछि काङ्ग्रेस नेतृत्वको पुरानो 5 दलीय गठबन्धन बिउताउने गरी सक्रिय भएका हुन्। हिजो मात्रै उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। सो छलफलमा राष्ट्रपतिमा माधव नेपाललाई अघि सार्ने निष्कर्ष निकालिएको थियो। आजको बालुवाटारको 4 दलको बैठकमा 5 दलीय गठबन्धन बिउताउने सहमति भएको छ र शक्ति सन्तुलन पनि मिलाउने गरी छलफल भएको नेताहरूको दावी छ। राष्ट्रपतिमा काङ्ग्रेस र नेकपा एकीकृत दुवै दलको दावी छ। आजै 5 बजे बस्ने बैठकमा सो बारे निर्णयमा पुगिने बैठकमा सहभागी काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले स्पष्ट पारेका छन्। बालुवाटारको बैठकपछि नेकपा यसका नेताहरू उत्साहित छन्। बालुवाटार निकट स्रोतले जनाए अनुसार आजको बैठकमा राष्ट्रपतिको उम्मेद्वारमा प्रधानमन्त्री दाहालले नेपालको नाम अघि सारेका थिए, जसमा जसपाका अध्यक्ष यादवको पनि समर्थन थियो। काङ्ग्रेस नेताहरूले भने राष्ट्रपति आफ्नो दलले लिने र 5 वर्षको सरकारमा माओवादी र नेकपा एकीकृतले 4 र 1 वर्ष सरकारको नेतृत्व गर्ने गरी सहमति गर्न सकिने प्रस्ताव राखेको खुलेको छ। बालुवाटारको बैठकपछि अहिलेको सत्ता गठबन्धन भत्किने निश्चित भएको नेताहरूको दावी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको राष्ट्रपति हुने कुरा पुस 10मै टुङ्गो लागेको बताएका छन्। शुक्रबार संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै एमालेको राष्ट्रपति हुने कुरा पुस 10मै टुङ्गो लगाएर बसेको बताएका छन्। एमालेको राष्ट्रपति हुन्छ भन्ने कुरा हामीले पुस 10 गते नै टुङ्गो लगाएर बसेका छौँ, ओलीले भने। भोलि राष्ट्रपतिको मनोनयन हुन्छ। उनले पछिल्ला राजनीतिक घटनाक्रम र राजनैतिक समीकरण फेरबदलमा भइरहेको
भइरहेको प्रयासबारे आफूलाई थाहा नभएको बताएका छन्। अरू घटनाक्रम मलाई थाहा छैन, ओलीको प्रतिक्रिया छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले काठमाडौँ उपत्यकामा खानेपानीको समस्या समाधानका लागि सरकारको जवाफ माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले पानीको भयावह अवस्था अन्त्य गर्न सरकारको योजना तत्काल संसदमा प्रस्तुत गर्न माग गरेका हुन्। राज्यको अभियारा एक घर एक धारा उपत्यकामा 65% घरमा धारा छ, पानी आउँदैन। राज्यले पानी नआउने धारा वापस शुल्क लिइरहेको छ। ट्याङ्कर र जमिन मुनिबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गरिएको छ। मिलन्चीबाट आएको पानी भनेको 17 करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेका कारण 50% चुहावट छ, जबकि काठमाडौँलाई 47 करोड लिटर आवश्यक पर्छ। काठमाडौँ उपत्यकामा पानीको भयावह अवस्था अन्त्य गर्न सरकारको योजना के छ, तत्काल संसदमा प्रस्तुत गरियोस्, उनले भनेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको 4 दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कांग्रेस महामन्त्री थापाले आजै साँझ 5 बजे टुङ्गो लगाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूको बैठक बसेको हो। बैठकबारे जानकारी दिँदै महामन्त्री थापाले भने, हामीले एक अर्काको कुरा सुन्यौं, हामी एउटा टुङ्गोमा छौं कि 5 बजे एउटै निर्णय गर्छौं, एकै ठाउँमा उभिन्छौं, हामी त्यो टुङ्गोमा छौं। 4 दलको बैठक झण्डै 4 घण्टा चलेको छ। बैठकमा राष्ट्रपतिको चुनावसँगै समसामयिक विषयमा लामो छलफल भएको थापाले बताएका छन्। बैठकमा कांग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई सघाउन प्रस्ताव गरेको थियो। त्यस्तै माओवादी, एकीकृत समाजवादी र जसपाले आफ्नो उम्मेदवारलाई सघाउन प्रस्ताव गरेका थिए। यी 3 दलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अघि सारेका छन्। हामीले हाम्रो उम्मेदवारलाई सहयोग रहोस् भन्ने प्रस्ताव राखेका छौं। अन्य दलबाट पनि फरक प्रस्ताव आएका छन्। एकै ठाउँमा उभिन्छौं भन्नेमा प्रष्ट छौं, थापाले भने। नेपाली कांग्रेसबाट र अन्य 3 दलबाट पनि राष्ट्रपतिको प्रस्ताव गरेका छन्। राष्ट्रपतिको उम्मेदवारका विषयमा टुङ्गोमा पुग्नु अघि आआफ्नो दलमा छलफल गरिने उनको भनाइ छ। चारै दल एकै ठाउँमा उभिन्छौं, त्यसअघि आआफ्नो दलमा छलफल गर्छौं, थापाले भने। चारै दलको आआफ्नो पार्टीमा छलफल गरेपछि साँझ 5 बजे फेरि बैठक बस्ने तय भएको छ। त्यही बैठकमा राष्ट्रपति उम्मेदवारको टुङ्गो लाग्ने थापाको भनाइ छ। राष्ट्रपतिको चुनाव फागुन 25 गते हुँदैछ। त्यसका लागि फागुन 13 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिएका छन्। आज नेपाल आदिवासी जनजाति पत्रकार संघ फोनिसले काठमाडौँमा आयोजना गरेको फोनिस युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा बोल्दै मन्त्री मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठिक ठाउँमा बस्न चेतावनी दिएका हुन्। उनले 1-2 हजार मान्छे जम्मा हुँदैमा पूर्व राजाले म नै राजा हुँ भन्ने सोचिरहेको भन्दै त्यस्तो नसोच्न चेतावनी दिएका हुन्। देशमा गणतन्त्र आइसकेको र जनताको छोराछोरी राष्ट्रपति बन्न पाउने भन्दै उनले देश पश्चगमनतर्फ नफर्कने बताएका छन्। मानव जातिका लागि गणतन्त्र सबैभन्दा सुन्दर व्यवस्था भएको उनले बताएका छन्। मन्त्री मोदीले सरकार प्रेस स्वतन्त्रता प्रति प्रतिबद्ध रहेको समेत बताएका हुन्। उनले देशको राजनीतिक अवस्था परिवर्तनका निम्ति पत्रकारले ठूलो योगदान रहेको भन्दै प्रशंसा समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाएर बहस गर्नु दुःखद भएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै शर्माले एजेन्डामा सहमति गरेर त्यसका आधारमा संरचना र पदको बाँडफाँड गर्नुपर्ने बताएका हुन्। उनले भने, राष्ट्रिय सहमतिका आधारमा अगाडि जाने बाटो खोजौं। उनले संघीयता कार्यान्वयन गर्न स्थानीय तहलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। परदेश भएकै कारण केही बजेट प्राप्त गरे पनि प्रशासकीय संघीयता कार्यान्वयन हुन नसकेको भन्दै उनले प्रदेशलाई परिणाममुखी बनाउनु पर्ने बताएका हुन्। संघीय संसदले बनाउनु पर्ने ऐन कानून नबन्दा प्रदेशहरूले शास्ति भोग्नु परेको र संविधान अनुसार अधिकार समेत हस्तान्तरण गर्न नसकेको भन्दै माओवादी सांसद शर्माले यसबारे छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री तथा नेपाल संस्कृति विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरू पुरानो तरिकाले नभएर 21औं शताब्दीका आधारमा विकसित विज्ञान प्रविधिको प्रयोग गरेर अधिकतम लाभ लिनुपर्ने बताएका छन्। शुक्रबार दिउँसो नेपाल संस्कृत विश्वविद्यालयको सभाको 75औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विश्वमा विकसित भइरहेका सूचना प्रविधिका नवीन उपलब्धिहरूलाई आत्मसात गर्दै संस्कृत विश्वविद्यालय अगाडि बढाउनु पर्ने बताएका हुन्। सभाको 75औं बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, संस्कृत
संस्कृति विश्वविद्यालयले अब पुरानो तरिकाले होइन नवीन शैली र सोचका साथ अगाडि बढाउनुपर्छ। यतिखेर विकसित भइरहेका सूचना प्रविधिका नवीन उपलब्धिहरूलाई आत्मसात गर्दै र आफ्नो हितमा तिनको सार्थक उपयोग गर्दै संस्कृति विश्वविद्यालयलाई अगाडि बढाउन सक्नुपर्छ उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्थाका लागि रुलिङ माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सभामुख देवराज घिमिरेसँग यस्तो माग राखेका हुन्। सरकारले लाइन मुक्त राष्ट्र भनेर घोषणा गरेको तर हरेक ठाउँमा सेवाग्राहीको लाइन देखिन नछाडेको उनले बताएका छन्। त्यसको उदाहरणका लागि उनले सिंहदरबारको दक्षिण गेटको अवस्था हेर्न सुझाएका हुन्। सांसदहरू मन्त्रीहरू त्यही बाटोबाट ओहोर दोहोर गर्छौं, जनताहरू लाइनमा बसेका हुन्छन्। मन्त्री सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्नै पाउँदैन उनले भने। यसैमा उनले थपे, सेवाग्राहीहरू चार दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति सिंहदरबारभित्र। यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। यसका लागि जनताले सिंहदरबारमा सहज प्रवेश गर्न पाउनुपर्ने उनको भनाइ छ। हामी सुशासन र जवाफदेहिताको कुरा गर्छौं तर जनतालाई प्रताडित गरिरहेका छौं, सांसद ज्वालाले भने। यसकारण सभामुखबाट आजै रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्न पाउने व्यवस्था गरियोस्। ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्र र पर्यटक मार्ग वरपर रहेका अव्यवस्थित इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाउन सम्बन्धित निकायलाई अनुरोध गरेको छ। सडक किनाराका पोलमा झुन्डाएका इन्टरनेट र टेलिफोनका तारका मुठाहरूले सहर नै कुरूप भएपछि महानगरले आज सार्वजनिक सूचना जारी गर्दै तिनलाई 7 दिनभित्र हटाउन भनेको हो। ललितपुर महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने अभियानलाई अव्यवस्थित तारले चुनौती थपको महानगरको ठहर छ। सूचनामा लेखिएको छ, महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने हाम्रो अभियानलाई चुनौती दिँदै महानगरपालिका क्षेत्रभित्र कार्यरत इन्टरनेट सेवा प्रदायक संस्था र नेपाल टेलिकमद्वारा सडक किनारामा राखिएका अव्यवस्थित तार तथा सडकको पोलमा राखिएका तारका अनावश्यक मुठाहरूले सहरलाई नै कुरूप पारेको हुँदा महानगरपालिकाको कार्यालय अगाडि ऐतिहासिक सम्पदा क्षेत्र वरपर तथा पर्यटक मार्गहरूमा राखिएको त्यस किसिमका तार र मुठाहरू यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र सम्बन्धित निकायहरूले आफै हटाउनु हुन अनुरोध छ। यदि 7 दिनभित्र तारहरू नहटाए कारबाही हुने चेतावनी महानगरले दिएको छ। सरकारले दिने आकस्मिक बिदाका दिन अब बैंक तथा वित्तीय संस्था बन्द गर्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन तथा परिमार्जन गर्दै शुक्रबार यस्तो प्रावधान ल्याइएको हो। अब नेपाल राष्ट्र बैंकले जारी गरेको बैंक बिदाको सूची बाहेक नेपाल सरकारले आकस्मिक बिदा दिएको दिन नगद कारोबार, चेक क्लियरेन्स, आरटीजीएस जस्ता अत्यावश्यक बैंकिङ सेवा नियमित गर्नुपर्नेछ। यस्तो बिदाको दिन 10 बजेदेखि 1:30 बजेसम्म कार्यालय खुल्ला राख्न समेत राष्ट्र बैंकले समय तोकेको छ। यस बेला बैंक तथा वित्तीय संस्थाले आवश्यक विभाग र कार्यालय खुल्ला राखेर सेवा सुचारू गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन छ।